सागर बरसों के रह गई जाला, जन्म माया कैले सुकेरा, जून तारा झरे रह गई जाला, जन्म माया कैले झरेरा। उसको ध्यानमा लागेर सन्यासी जीवन बिताइरहेकी घडीमा जति सुन्दर छिन् उनको स्वर पनि त्यति नै मिठो छ। काला घटा भदौका जसता तिके शरामा, छाया भए मलाई चाहिन एको केही, लोलाए काति ठुला। भनेपछि तपाईँलाई साधु सन्यासी जीवनदान जीवनदान पनि फरक पर्दैन। म एकदमै खुसी हुने भनेको म गीत गाउन पाउँदा एकदम खुसी हुन्छु। उमेर सानै भए पनि उनले जीवनलाई निकै गहिरिएर बुझेकी छिन्। सायद परिवारमा आएका विभिन्न सङ्कटले गर्दा पनि होला गरिमाले आफ्नो जीवनलाई बुझ्ने मौका पाएको। अनि हाम्रो पहिला बसाइ काठमाडौँमा थियो होइन, मूलपानी त्यता बसाइ थियो। घर सबै कुराहरू अब बुवा मम्मीले सङ्घर्ष गरेर धेर थोर अलिकति इस्टाब्लिस नै भएर अब त्यो जीवनशैली बिताइरहेको। अनि हाम्रो चाहिँ ठ्याक्कै उल्टो भइदियो कि, उता जोड जमात गरेको धन सम्पत्ति सबै नै स्वाहा भयो कि। अनि त्यो इन्सिडेन्ट पत्याउनै नसकिने एउटा घटना पनि हो होइन। अनि बगी जाने पानी जस्तै हुँदो रहेछ माया पनि, कहिले घाम कहिले पानी, आधाधी जिन्दा गाने हो, कहिले घाम कहिले पानी, आधाधी जिन्दा गाने। निकै सानो उमेरदेखि नै गीत सङ्गीतमा रुचि भएकी गरिमा कुनै समय एउटा राम्रो कलाकार बन्ने इच्छा रहेको छ। आज हामीले उनै गरिमासँग उनकै गाउँमा पुगेर कुराकानी गरेका छौँ। त्योभन्दा पहिले उनलाई सम्मान स्वरूप यो भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। फुलपाती भाके रामना कामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मन कामना, के छ सुर, के छ सुर, तिमीलाई भाको हजुरलाई स्वागत छ। नमस्कार। हजुरको नाम पनि भन्नु। मेरो नाम चाहिँ गरिमा उमागाई। गरिमा उमागाई हजुर, हामीले चाहिँ तपाईँलाई अब घाँस काट्दा काट्दै भेट्यौँ होइन, एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ। हजुर धन्यवाद। गीतप्रति पहिलेदेखि धेर थोर रुचि भएको हुनाले अलिकति तपाईँको बारेमा थोरै बताइदिनु, यो कुन ठाउँ हो के हो? यो चाहिँ हाम्रो काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 11 पर्ने बल्थली भन्ने गाउँ, जुन सेरो फेरो म बस्छु, त्यो चाहिँ बल्थली। कहिलेदेखि यसरी गीत गुनगुनाउन थाल्नुभयो? गुनगुनाउन त मलाई एकदम बचपनदेखि नै सङ्गीत भन्ने चिज सुन्नै नहुने एकदम मनपर्ने। अनि यत्तिकै अब त्यो टिभी रेडियोहरूमा बजेको चाहिँ टिपेर अनि त्यसपछि कपी गर्दै गाउने गर्दा गर्दै अब काम गर्दै गर्दा पनि आफै निस्किन्छ, अनि जे गर्दा पनि अब गुनगुनाउँदै मलाई मनपर्छ। हुन्छ, हामी एउटा अहिले गीतै सुनौँ न त। हुन्छ। आमा सपना के सरी लै जाउँदैन हेर ते सरी, आँखामा सपना के सरी लै जाउँदैन हेर ते सरी, फुलेको बाटोमा फुलने
असलाउ छ म तिम्रै होला नि आउला नि आउन त जुनेली के ल्याइदेऊ मायालाई खुसेली। थ्याङ्क यू। एकदमै राम्रो गाउनु हुँदो रहेछ। धन्यवाद। यसरी गाउँ अब मेलापात गर्दै गर्दा होइन यसरी घाँस दाउरा गर्दै गर्दा कतिको गाह्रो हुन्छ यसरी गीत सङ्गीत सिक्न चाहिँ सुन्न गाउन? अब सुन्न गाउन भन्दा पनि अब बचपन यसै गरी अब घाँसपात जङ्गल वन होइन चार्दै अब यत्तिकै बिताएकै हो। अहिले पनि अब यस्तो गर्दै गर्दाखेरि चाहिँ मैले भने नि अहिले त अब युट्युबको जमानाहरू पनि छ अनि टक्क कतै बज्यो भने पनि त्यसलाई दुईचोटि तिनचोटि होइन बारम्बार दोहोऱ्याएर सुनेको सुनै गरेर पनि कण्ठ हुन्छ। आज त हामीले तपाईँलाई यहाँ भेट्यौँ होइन तर तपाईँलाई धेरै मान्छेले चाहिँ टिकटकको दिन पनि देख्नु भएको छ। टिकटकमा पनि म हाल्छु भनेर टिकटकमा चाहिँ अब यस्तो हो खासमा चाहिँ अब मलाई सङ्गीत मनपर्ने मैले भनिहालेँ अनि त्यसपछि अब पढाइ सँगसँगै सङ्गीतमा मैले खासै केही गर्न सकिनँ होइन अनि त्यसपछि अब यही सुनेकै आधारमा गाउने भन्ने हुन्थ्यो। अनि टिकटक एउटा चाहिँ अब सबैजना भाइरल भएको देख्दाखेरि चाहिँ अब त्यहाँ रुचि भएको चिजलाई पनि राख्न चाहिँ सकिँदो रहेछ अनि त्यही राखेको आधारमा कतिजनाले चिनेर मन पराएसँगै मलाई पनि त धेर थोर गाउन आउँछ मैले पनि त गाएर राखेँ भने केही हुन्छ कि भन्ने एउटा लाग्यो अनि आफ्नो रुचि अब आफ्नो आनन्दको लागि यत्तिकै म चाहिँ खासमा भजनहरू गीतहरू अनि यस्तै यस्तै बनाएर चाहिँ राख्ने गर्थेँ। यो भिडियो हेर्दाखेरि अलिकति धेरै दर्शकको आँखा चाहिँ तपाईँको ड्रेसमा पनि जान्छ होला होइन? हजुर। यसको पनि कुरा गरिहालौँ, यो खास के हो? यो चाहिँ खासमा के हो भने जस्तै अब अहिले हामी युवाहरू भनौँ होइन यो हरेक उमेर समूहको लागि चाहिने कुरा हो। मैले चाहिँ जीवनलाई अलिकति ध्यानसँग जोडेको मात्रै हो होइन त्यसमा चाहिँ अब हुन्छ नि हरेक क्षेत्रमा मान्छेलाई दुःख तनाव चिन्ता छ जुन चिज चाहिँ आनन्दले गर्न सकिन्छ त्यो दुःखी भएर किन पाउने होइन अनि यो लगायत कुराहरू चाहिँ अब मैले ओसो गुरु भेटाएँ त्यस पछाडि चाहिँ अनि गुरु मार्फत चाहिँ अब अहिले सङ्गीत गर्दै गर्दा पनि मलाई आनन्द लाग्छ। मैले कुनै चिज कुनै काम गर्दा पढ्दै गर्दा होइन जे गर्दा पनि त्यो चिजले मलाई यसै आनन्द दिइरहन्छ कि जस्तो अब हामीले अलिकति यस्तो ड्रेस देख्ने बित्तिकै होइन अलिकति साधु सन्त भन्ने कुरा पनि आउँछ। हजुर। त्यस्तै भन्न मिल्छ कि मिल्दैन कि अर्कै हुन्छ? अब खासमा त आफ्नो दृष्टि हो होइन जसले जसरी देख्नुहुन्छ त्यसरी भन्न पाइन्छ। अब साधु एक हिसाबले त अब हाम्रो सोचाइ के हुन्छ भने साधु सन्त भनेको चाहिँ अब जिम्मेवारीबाट पन्छेर घर परिवार त्यागेर होइन एकदमै भगौडाहरू घर छोडेर हिँडेकोहरू भन्ने सोच हुन्छ हाम्रो। तर नर्मल्ली अब साधु सन्त भन्ने कुरा मैले बुझेको चाहिँ जो मान्छेले संसारका हरेक कामहरू पनि गर्छ म आफै पनि थोरै अब पढाइ लेखाइमा पनि अनि अब आफ्नो तर्फबाट अरू कामहरू पनि गरेसँगै चाहिँ अब ध्यानलाई पनि जोडिसकेपछि त मेरो जीवन आनन्दमय भयो भनेपछि ध्यानलाई जोड्नु स्वयंलाई चिन्नु एउटा जुन प्रक्रिया हुन्छ नि चिन्ने हो त्यही जो व्यक्तिले चाहिँ त्यो दुइटै चिजलाई चाहिँ सन्तुलनमा राख्ने एउटा यात्रा चाहिँ सुरु गरेको छ भने उसैलाई सन्यासु साधु भन्ने नै हो। भनेपछि तपाईँलाई साधु सन्यासी जे भन्दा पनि फरक पर्दैन। यही ड्रेसको चाहिँ ठ्याक्कै अब यो अलिकति कस्तो यो के कलर भन्छ यसलाई? यसलाई चाहिँ गेरु रङ अथवा मेरुन कलर पनि भनिन्छ। यो गेरु रङ चाहिँ खासमा ध्यान गर्दाखेरि यसले अर्कै खालको चाहिँ ऊर्जा दिन्छ भनेर खासमा यो लगाइने गरिन्छ अनि मलाई चाहिँ अब यो रङमा अलि आफूलाई पनि कम्फर्टेबल लाग्ने हुनाले हुन्छ। यो अब कुराकानी हामी अलिकति गीततिरै जाउँ होइन धेरै चाहिँ गीतै सुन तपाईँको धेरै गीतै मन पराउनु भएको छ अब कुनै अर्को एउटा गीत पनि सुनाइदिनु। अर्को एउटा गीत मैले टिकटकमा पनि राखेकोमा गीतहरूमै मलाई राम्रो रेस्पोन्स चाहिँ आइरहेको हुन्छ म त्यहीँभित्रकै सुनाउँछु है त। मखमली पछ्यौरीले सानु मुहारे छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको जुन मलाई भन्छौ भने हाजुर उज्यालो तिमी मेरो तिमी पनि बसेका छौ हासी कलेजीको सेरो फेरो प्लस टू साइन्समा थियो मेरो अनि मैले इन्जिनियरिङ अब यो मेडिकल फिल्डतिर मेरो रोजाइ नै भएन क्या रुचि सङ्गीतमा थियो
अनि त्यही भएर चाहिँ अब अहिले ठिकै छ, जे चिजले मलाई आनन्द दिन्छ, जुन चिजप्रति लगाव छ म त्यही नै रोज्छु भनेर अनि अहिले चाहिँ अब म सङ्गीतमा नै हाम्रो त्रिभुवन विश्वविद्यालयको 4 वर्षको ब्याचलर्सको कोर्स चाहिँ हुने रहेछ सङ्गीतमा अनि म त्यही गरिरहेको छु। त्यही गर्दै हुनुहुन्छ। जस्तो गाउँघरको जीवन चाहिँ हुन्छ नि बिहानदेखि बेलुकासम्म चाहिँ कसरी बित्छ? अब गाउँघरको जीवन भनेको त अब त्यही नै हो, अब यो हुन्छ नि खेतबारीकै कामहरू भए, गाई बाख्रा कुखुरा यताउता अब पाल्ने अनि त्यही गरेरै अब त्यसरी नै दिनचर्या बितिरहन्छ। हुन्छ, हामी आज यो कुराकानीमा चाहिँ तपाईँको गीतै धेरै सुन्छौँ होइन, गीतै सुनौँ। ए कान्छ मलाई सुनको तारा खसाइदेऊन, त्यो तारा मात्र होइन जुन पनि झारी देउला। ए कान्छ मलाई सुनको तारा खसाइदेऊन, त्यो तारा मात्र होइन जुन पनि झारी देउला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्धारो के हो र माया पिर्ति अघि पर्खी देऊ माउला, अन्धारोलाई तोडी। ए कान्छ मलाई सुनको तारा खसाइदेऊन, त्यो तारा मात्र होइन जुन पनि झारी देउला। त्यस्तो जीवनमा हुन्छ नि मान्छेको दुःख सुख दुइटै हुन्छ होइन, तपाईँको जीवनमा चाहिँ त्यस्तो एकदमै दुःखी भएको त्यस्तो आँसु नै झर्ने कुनै त्यस्तो पल छ? दुःख त नपर्ने मान्छेको हुन्छ र होइन, तर विगतको कुरा गर्नुपर्दा त्यस्तो पल छ। मभन्दा अघि चाहिँ मेरो दिदी हुनुहुन्थ्यो अरे, अनि उहाँको चाहिँ यस्तै 9-10 वर्षको उमेरमा सेतो लामखुट्टेको टोकाइबाट चाहिँ दिदी बित्नुभयो। अनि हाम्रो पहिला बसाइ काठमाडौँमा थियो होइन, मूलपानी त्यता बसाइ थियो, घर सबै कुराहरू अब बुवा मम्मीले सङ्घर्ष गरेर धेर थोर अलिकति इस्टाब्लिस नै भएर अब त्यो जीवनशैली बिताइरहेको। अनि हाम्रो चाहिँ ठ्याक्कै उल्टो भइदियो कि, त्यहाँ दुःख गर्दाखेरि अब एकदम मरिमेटेर त्यो गरिसकेपछि दिदीको उपचारमा पनि अनि धेरै खर्च पनि भयो र सँगै उपचार गरेर पनि बचाउन सकिएन। अनि दिदी बितेपछि एकदम अब त्यो दशा लागेको भन्ने कि ब्याड लक लागेको भन्ने, उता जोड जमात गरेको धन सम्पत्ति सबै नै स्वाहा भयो कि। अनि त्यो इन्सिडेन्ट पत्याउनै नसकिने एउटा घटना पनि हो होइन, अनि त्यो नर्मल मान्छेले सुन्दाखेरि त एकदमै गाह्रो हुन्छ। अनि त्यो भइसकेपछि अनि त्यहाँको अब सबै कुरा नै त्यागेर होइन उठीबास जस्तै लागेर अनि काठमाडौँतिरै बस्नुहुन्थ्यो, पछि फेरि पछि फर्केर गाउँ आउनु परेको। अनि अब सङ्घर्ष त फेरि छँदै नै छ, गाउँमा देखिहाल्नु भयो। तपाईँले त पछि थाहा पाउनुभयो होला होइन, यही कुरालाई लिएर बाबा मम्मी चाहिँ कतिको अहिले पनि हुन्छ नि अलिअलि चिन्ता त्यस्तो केही हुन्छ घरमा? चिन्ता चाहिँ बुवा मम्मीले के भन्नुहुन्छ भने त्यो घटनामा एकदमै शोकाकुल भएर पागल जस्तै भइसकेको होइन, अब एक त आफ्नो उठीबास पनि लाग्यो, छोरी पनि घुम्नु पऱ्यो, अनि त्यही भएर म जन्मिसकेपछि चाहिँ सम्हाल्न सक्नु भएको भनेर भन्नुहुन्छ कि आफूलाई, नत्र भने त त्यही घटनाहरू सम्झेर बारम्बार पहिले हामी सानो हुँदाखेरि पनि मलाई याद छ कि एकदमै रुनुहुन्थ्यो। जीवनमा अब कति दुःखको क्षण पनि सहनै नसक्ने कुराहरू पनि पर्छन्, सहनशीलता चाहिँ हुनुपर्ने रहेछ भन्नुहुन्छ। त्यस्तो अब एकदमै खुसी भएको पल चाहिँ त्यस्तो केही छ? म एकदमै खुसी हुने भनेको म गीत गाउन पाउँदा एकदम खुसी हुन्छु। हजुर, भजन गीतसँग जोडिएका जुनसुकै कुरामा पनि म एकदम खुसी हुन्छु। हुन्छ, हामी यतिखेर कुराकानीको अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ? जो जतिजनाले हेरिरहनु भएको छ यति समय धैर्य गरेर हामीलाई मलाई सुनिदिनु भयो त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र बच्चैदेखि सङ्गीतमा धेरै धेरै नै लगाव भएर म त्यसमा चाहिँ आफूलाई एकदम 100% दिएर अब लागिरहेको व्यक्ति छु। त्यही भएर आवाज कस्तो लाग्छ के लाग्छ होइन, यो अन्तर्वार्ताको दौरानमा पनि यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला, पक्कै पनि माया गरिदिनु होला, मन पराइदिनु हुन्छ हुँदैन यहाँहरूको इच्छाको कुरा हो। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।